सो व्हाट्सअप बॉयज एन्ड गर्ल्स, के छ तिमीहरूको हालखबर? ठिक ठाक होला, म पनि बिन्दास छैन। अन्त चाहिँ आज तिमीहरूलाई चाहिँ म एउटा कुरो सुनाउँछु, एउटा कुरो भन्दा पनि एउटा गीत सुनाउँछु, जुन चाहिँ मेरो मामाको छोराको हो, मतलब मेरो भाइको हो, होइन? अन्त म नेपोटिजम चाहिँ ट्याक्कै प्रमोट गर्दिनँ। यो भाइको भिडियो पनि मैले पहिला सुनिसकेको छु अलरेडी, होइन? अन्त सब्सक्राइब पनि यो च्यानलबाट हानेको छुइनँ, सब्सक्राइब हानिदिइहाल्छु भाइलाई, हो। मैले अलरेडी सुनिसकेको छु, अन्त मलाई चाहिँ दामी लाग्यो क्या, साँच्ची नै दामी लाग्यो, जेन्युनली दामी लागेर चाहिँ म तिमीहरूलाई पनि सुनाउँछु। त्यो गीतको नाम चाहिँ छ अमूल्य समय, होइन? भाइ चाहिँ अब 18 वर्ष हो, तर सेन्टी भएछ गर्लफ्रेन्डसँग, हो। खै के कस्तो चाहिँ गीत चाहिँ तर खतरा बनाएछ, जेसुकै होस्, होइन? मैले त भाइलाई चाहिँ एउटा ज्ञान दिइरहेको छु, भाइ केटी बनाऊ, होइन? यस्तै गीत लेख्नु भए पनि केटी बनाऊ, तर भाइ सिख चाहिँ नजानु, त्यति नै हो। 25 वर्षसम्म चाहिँ ग्राइन्ड गरो, 25 सालके बाद 25 से 30 इन्जोय गरो। यसै बोलायो मैले, ओ त्यस्तै छ पारा, होइन? हामी त गति छाडा भन्नु भएन होला, लु सुन्दिउँ न, होइन? अब हेर केडा हो, भ्युज पनि यति आइदिइसकेको छ, 537, होइन? लु सुन्दिउँ न त अन्त। साँच्ची नै जेन्युनली मलाई चाहिँ राम्रो लाग्यो क्या, अन्त खालि म चाहिँ के अरे रियाक्सन भिडियो बनाएर च्यानलमा अपलोड पनि हान्दैछु क्या, अब हान्नुकै लागि बनाउँदैछु क्या भिडियो पनि, नभए त मलाई नमन परेको भिडियोहरू त म हान्दिनँ के अरे। अब जस्तै होस्, मेरो साथी होस्, साथी भाइ होस्, जेसुकै होस्, तर मलाई सबै मन परेन भने यो अलरेडी गीत सुनिसकेको छु र चाहिँ मैले चाहिँ मलाई मन परेर चाहिँ म गर्दैछु। अन्त यो भिडियोको टोटल बजेट चाहिँ कति थिएछ भन्दाखेरि चाहिँ कति, मैले सुनेको हिसाबमा 11,000 जति चाहिँ थियो अरे, 7,000 चाहिँ अब गीत बनाउनुको लागि लाग्यो अरे, होइन? रेकर्डिङको, अन्त अरू चाहिँ केमा लाग्यो अरे, त्यो सुनेको थिएँ, होइन? तर सुनिदिउँ न त, तिमीहरूलाई सुनाउनुको लागि गरेको, म के भन्छु गरेँ भाइ। यादहरू मात्र बाँकी छ, साथ त्यो तिम्रो पाइन्न, जिन्दगीमा नभए नि मनभित्र राख्नेछु तिमीलाई, भन्छु एउटा कुरो चाहिँ भन्छु दिव्यांशु भाइ, मनमा नराख न यार, 10 वटा केटी पाउँछौ, अरू केटीहरूलाई पनि मनमा राख न यार। दिव्यांशु भाइ कस्तो हो तिमी, त थ्याच त्यस्तो हुनु हुँदैन, एउटा केटी खालि मनमा राख्नु हुँदैन, एउटा केटी गयो अर्को केटी मनमा ल्याइहाल्नु पर्छ, बुझ्यौ? सोचिबस्नु हुँदैन, डिप्रेस्ड हुन्छ, सोचेको सोचेको होला नि, होइन भाइ? अर्को केटी बनाइदिइहाल्नु, बुझ्यौ? होइन भाइ, भुलि पुराना कुरा होरुलाई सधै छु टाढा, सम्झी मलाई आँसु नझारिदिनु है, हुनेछु सधै उसको पनि साथ हुन्छौ, अर्को केटीको पनि साथ हुन्छौ, त्यस्तो त चले नै भाइ, त्यस्तो चाहिँ चले नै। भुली आफ्नो पीडाहरूलाई, दुःख नि खुसी भए भनिदिन्थ्यो, अब चाहिँ साथ मेरो खुसी नि दुःख भए भनिदियो, जिन्दगीमा नभए नि यादमा राख्नेछु तिमीलाई,
आशी राख्नु है माया भुली पुराना बाचाहरूलाई छुट्यो हाम्रो साथ अब बाटो हाम्रो बेग्लै भुल्ने छैन त्यो अमूल्य समय अरे सेडी सेडी सर यति बेला कल आउँछ फेरि कसको कल आउँछ यार कसको कल आएको यार सो केटाकेटी हो तिमीहरूलाई चाहिँ कस्तो लाग्यो यो गीत होइन तर एकपल्ट मलाई भनिदेऊ ठिक छ अन्त कमेन्ट सेक्सनमा अन्त भाइको पनि च्यानलको चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु म होइन च्यानललाई चेक हानिदेऊ अन्त भाइलाई लाइकहरू पनि ठोकिदेऊ होइन किनभने भाइ राइजिङ आर्टिस्ट हो होइन अन्त चाहिँ भाइको ट्यालेन्ट चाहिँ रहेछ भनेर खालि मैले प्रमोट हानिदिएको होइन अन्त चाहिँ मलाई चाहिँ ऊ बनाइ मन पर्थ्यो साँच्ची नै मन पर्थ्यो र खालि यो भिडियो बनाइदिँदैछु होइन अन्त तिमीहरूलाई पनि कस्तो लाग्यो त्यो चाहिँ मलाई कमेन्ट सेक्सनमा बताउनु अन्त उसको कमेन्ट सेक्सनमा पनि मेरो बट मेरो सपोज सब्सक्राइबर गयो भने चाहिँ उसको कमेन्ट सेक्सनमा पनि स्प्याम हानिदिनु र्याग डु जेपिटीबाट आएको जेपिटीबाट आएको जेपिटी भनिदिनु ल त्यति नै हो त्यस्तै छ पारा हामी होइन कति चाडा द्याट्स अल आई वान्ट टु से ब्रो ओके ब्रो ओके नाउ आई एम गोइङ ब्रो पीस आउट